नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली नियमित डायलिसिसमा हुनुहुन्थ्यो। डायलिसिसकै क्रममा मृगौला प्रत्यारोपणको सल्लाह डाक्टरहरूले दिएपछि उहाँले देशभित्र र बाहिर पनि विभिन्न ठाउँहरूमा उपचार पद्धतिलाई हाल्नुभयो र अन्ततः चिकित्सकहरूको सल्लाह बमोजिम नेपालमै त्रिवी शिक्षण अस्पतालमै मृगौला प्रत्यारोपण गर्ने निर्णयमा पुग्नुभयो र आज सोमबार उहाँ त्यसको प्रयोजनको लागि अस्पताल जाँदै हुनुहुन्छ। त्यसको तयारी र यो तयारीकै क्रममा उहाँले लिनुभएका प्रिकसन्सहरू र उहाँको अनुपस्थितिमा बालुवाटारको सञ्चालन, यस्ता विषयहरू अलिकति प्रश्नको रूपमा रहेका छन् र यस सँगसँगै अलिकति यो प्रक्रिया र यो कुरा निस्कनुभन्दा अलिकति अगाडि पार्टीभित्र सचिवालय बैठकको निर्णयलाई लिएर एक खालको तरङ्ग उत्पन्न भएको थियो। अविश्वासको प्रस्तावसम्मको कुरा, पार्टी फुट्ने कुरा लगायतका यी विभिन्न कुराहरू बजारमा आएका थिए। आजको सम्भाषणमा हामी यी विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको कुराकानीको लागि मसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। सूर्यजी स्वागत छ। धन्यवाद। सामान्यतया मान्छे बिरामी भनिसकेपछि अलिकति आफूलाई उसले केयर महसुस गर्ने हैन, अनि वरिपरिका मान्छेहरूले पनि बिरामी है, खानेमा पनि हिँड्नेमा पनि चिपचुपा पनि विचार गर्नु है भन्ने खालको सन्देश प्रभावित भइरहेको हुन्छ। यहाँ सँगसँगै हुनुहुन्छ प्रधानमन्त्रीको, त्यो खालको स्थिति उहाँमा देखिँदैन। डायलिसिस गर्नुहुन्छ अनि फर्केर आएर फेरि कहाँ प्रोग्राममा पुगिराख्नु भएको हुन्छ, राज्य सञ्चालनको जिम्मा छ, त्यो जिम्मेवारीलाई उहाँले सफलतापूर्वक निर्वाह गरिराख्नु भएको छ। परिणामतिर नजाउँ। आज यो प्रत्यारोपणका लागि अस्पताल जाने दिन भनेपछि उस्तै भयो, अरू बिरामी बिहानदेखि केयर गरेर बसेर त्यो खालको तयारी हुन्छ। तर यहाँले जुन खालको फेरिस्त दिनुभयो आज उहाँले गर्नुभएका कामहरूको, त्यो एउटा बिरामीले गर्ने काम हो जस्तो लाग्दैन। त्यो के छ त्यहाँभित्र? कुन इन्भाइरोमेन्ट छ कि उहाँमा जिल छ कि के छ जसले गर्दाखेरि चाहिँ उहाँ निरोगी जस्तो काम गर्ने तर बिरामी चाहिँ हुनुहुन्छ र उपचार पनि गराइराख्नु भएको छ? 64 साल साउनमा उहाँको पहिलो पटक एपोलोमा प्रत्यारोपण भएको थियो। पछिल्लो साउन भदौमा उहाँ सिङ्गापुर गएर एन्टिबडीको जुन समस्या देखा परेको थियो त्यसको उपचार गराउनु भएको थियो र त्यसपछि डायलासिस गर्दै आउनुभएको छ। मङ्सिर महिनामा उहाँको एपेन्डिसाइटिसको अपरेसन भयो, झन्डै 10 दिन अस्पतालमै बस्नुभयो। रमाइलो भन्ने कि के भन्ने, खुसीको कुरा भन्ने कि अस्पतालबाट जुन दिन उहाँ डिस्चार्ज भएर बालुवाटार आउनुभयो, बालुवाटार आइपुग्दा उहाँका एकदम घनिष्ठ मित्र जो तिब्बत जनसरकारका प्रमुख, छिमेकी मित्र राष्ट्र चिनको तिब्बत स्वशासित प्रदेशका प्रान्तका जनसरकार प्रमुख नेतृत्वको डेलिगेसन बालुवाटारमा पर्खेर बसिरहेको थियो। उहाँ चाहिँ डिस्चार्ज भएर आउन साथ त्यो डेलिगेसनसँगको भेटघाटमा सरिक भएर मात्रै डिस्चार्ज भएको 10 दिन अस्पताल बसेको व्यक्ति चाहिँ अनि आफ्नो बेडरुमसम्म पनि त्यसपछि पुग्नुभएको। सामान्य समस्याहरूमा पनि मानिसहरू चाहिँ निकै ख्याल गर्ने, समस्याभन्दा बढी सो गर्ने खालको हुन्छ नि। उहाँको चाहिँ अब प्रत्यारोपण गरेको 12 वर्ष बितिसकेको, प्रत्यारोपणको तयारीमा रहेको, हरेक हप्ता चाहिँ डायलिसिस गरिरहेको, निकै चाहिँ कडा हिसाबले औषधि सेवन गर्न चिकित्सकहरूले सल्लाह दिएको, त्यो चाहिँ सुपरभिजनमा औषधि सेवन गरिरहेको स्थितिका बावजुद पनि बिरामी हो कि होइन भन्ने अनुभूति हुने, सक्रियता, त्यो खटन अनि विषयवस्तुमा त्यो ढङ्गको प्रस्तुति हामीलाई पनि आश्चर्य लाग्ने नै कुरा छ। आज पनि उहाँ चाहिँ बिरामी हो, उहाँ चाहिँ प्रत्यारोपणका लागि जाँदै हुनुहुन्छ भन्ने अनुभूति हामी कसैलाई पनि हुने स्थिति थिएन। चिकित्सकहरूको टोलीको त किन कुरा गर्नु पर्यो, एक्सपर्टहरूको टिम नै हो होइन। चिकित्सकहरूको अब्जर्भेसनबाट उहाँलाई के सुझाव दिइराखिएको छ जसले गर्दा उहाँको जिल र विल पावरले पनि वर्कआउट गरोस् र उहाँ साँच्चै स्वस्थ तन्दुरुस्त भएर देशलाई आवश्यक छ उहाँ आएर फुल फेज काम पनि गर्न सक्नुहोस्?
उहाँले पहिलोपटक ट्रान्सप्लान्ट गर्दा नेपालमा ट्रान्सप्लान्ट हुने चाहिँ त्यो सेवा उपलब्ध थिएन। त्यसो भएर उहाँले एपोलोमा ट्रान्सप्लान्ट गराउनुभयो। अहिले हरेक बुधबार त्रिवी शिक्षण अस्पतालमा ट्रान्सप्लान्ट हुन्छ, ग्रान्डीमा पनि हुन्छ, अरू ट्रान्सप्लान्टको चाहिँ छ। चिकित्सकहरूका अनुसार हाम्रो चाहिँ सक्सेस रेट धेरै राम्रो छ। ओके 97 भन्दा माथि 98% को हाराहारी चाहिँ यो सक्सेस रेट छ। प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्टका बारेमा विभिन्न ठाउँमा, भारतमा, चीनमा, सिङ्गापुरमा, अमेरिकामा, अरू विभिन्न ठाउँमा पनि गर्नुपर्छ भन्ने ढङ्गका सरसल्लाहहरू प्राप्त नभएका होइनन्। ओके उहाँको निजी चिकित्सकका रूपमा रहनुभएको डाक्टर दिव्या सिंह शाह सहितको टिमले एपेन्डिसाइटिसको अपरेसन गर्ने टिम, डाक्टर रमेश सिंह भण्डारी, डाक्टर प्रेम गेवाली सहितको जुन टिम हो, नेपालको चाहिँ नामी विख्यात अनुभवी स्वास्थ्यकर्मीहरूको सर्जनहरूको टिम हो यो। जनसाधारणले गर्ने अपरेसन शल्यक्रिया र त्यसको सफलता चाहिँ त्रिवी शिक्षण अस्पतालमा निकै राम्रो। प्रधानमन्त्रीज्यूले आफै पनि उपचारको क्रममा त्यहाँ देख्नुभयो। उहाँले सबै प्रकारका आवश्यक परीक्षणहरू गरिसकेपछि, किडनी दिने दाताको पनि सबै कुरा परीक्षण गरिसकेपछि, म्याच भइसकेपछि अन्ततः असाध्यै चाहिँ अनुमान नगरेको, मानिसहरूले अनुमान नगरेको बेलामा ट्रान्सप्लान्टको चाहिँ निर्णय गर्नुभयो र भोलिपल्ट अस्पतालमा भर्ना हुँदैछु, बुधबार मेरो ट्रान्सप्लान्ट हुँदैछ भनेर आफ्ना पार्टीका नेताहरूलाई, सचिवालयका नेताहरूलाई सचिवालयको बैठकमा जानकारी गराउँदा पनि उहाँहरू पनि आश्चर्यचकित हुने गरी यो चाहिँ जानकारी गराउनुभयो। मलाई लाग्छ उहाँले धेरै सोच विचार गरेर यो निर्णय लिनुभएको छ र उहाँले आफ्नो देशको यो सामर्थ्यमा, चिकित्सकहरूको यो अनुभव र चाहिँ विशेषज्ञतामा गर्वबोध गर्दै यो निर्णय लिनुभएको छ। अब यसमा एउटा राम्रो म्यासेज गएको छ। नेपालमै पनि राजनीतिज्ञहरूले, नेताहरूले प्रधानमन्त्रीले उपचार गराउँछन् होइन, न विदेश मात्रै कुद्दैनन्, र नेपालमै पनि त्यो खालको पूर्ण क्षमता छ भन्ने एउटा जबरदस्त राम्रो म्यासेज गएको छ। तर यस सँगसँगै अर्को म्यासेज के छ भन्दाखेरि सिङ्गापुर र अमेरिकाबाट ट्रान्सप्लान्टको लागि पोजिटिभ म्यासेज आएन, त्यसकारण उहाँ नेपालमा ट्रान्सप्लान्ट गर्न बाध्य हुनुभयो भन्ने म्यासेज पनि छ। त्यो चाहिँ होइन। सिङ्गापुर र अमेरिका वा कहीँ ट्रान्सप्लान्टका लागि जाने गरी उहाँले चाहिँ विचारै गर्नु भएन। ओके नेपालमै यो उपलब्ध छ। उहाँको स्वास्थ्य उपचारमा संलग्न चिकित्सकहरू उहाँले भर गर्न सक्ने, त्यो विषयका नेतृत्वकर्ता, ती देशहरूमा दिने सेवा सुविधा र उपचार भन्दा कुनै हिसाबले कमी नभएको अनुभव उहाँलाई भएर उहाँ ढुक्क हुनुभयो। यो यहाँले अहिले कुरा गरिराख्नु भएको प्रधानमन्त्रीको कुराकानी, बिहेभियरल कुराहरू, उहाँको विल पावरको कुरा, सिभिल सोसाइटीले अथवा बाहिरबाट चिनिएको प्रधानमन्त्रीको कुरा, त्यसपछि गएर उहाँसँगको सहकर्मी भनौँ न, लामो राजनीतिक आन्दोलनमा बस्नुभएका, जेलमा सँगै बस्नुभएका उहाँहरू सबैजनाको कुरा सुनिरहँदाखेरि चाहिँ प्रधानमन्त्री ह्युमरस देखिनुहुन्छ होइन। उहाँको कुरा गराइ हेर्ने हो भने अझ पब्लिक फोरमहरूमा उहाँले बोलेका सम्बोधनहरूबाट पनि उहाँ ह्युमरस हुनुहुन्छ भन्ने देखिन्छ। यस्तो ह्युमरस प्रधानमन्त्रीको मिडियासँगको रिलेसन चाहिँ किन बिग्रियो? म आइसकेपछि केही सेलेक्टेड सम्पादकहरूसहित मैले केही मिटिङहरू को पनि प्रबन्ध मिलाएको थिएँ, त्यो थाहा छ। सम्बन्ध बिग्रिएको तहमा मैले लिएको छैन। ओके सम्बन्ध सामान्य छ। छलफलमा दुवै चाहिँ एकदमै निकट, एकअर्काका तर्क, प्रश्न, जवाब सुन्न चाहिँ
बडो रमाउनु भएकै मैले चाहिँ मिडियाका एडिटरहरू र प्रधानमन्त्रीलाई त्यो रूपमा पाएँ। तर 2/3 बहुमतको सरकारको नेतृत्व गरिसकेपछि स्वाभाविक रूपमा यो सरकारमाथि प्रहार पनि त्यही मात्रामा छ। यो केवल मिडिया र सरकार बीचको सम्बन्ध मात्रै छैन। मिडिया हाउसहरू पनि घरानिया स्वार्थका माध्यम बनेका छन्। सरकारसँग व्यावसायिक हिसाबले मिडिया र सरकार बीचको सम्बन्ध व्यावसायिक मुद्दामा सम्बन्ध, व्यावसायिक कर्ममा सम्बन्ध मात्रै छैन, प्रत्यक्ष लाभका सम्बन्धहरूमा पनि टकराव परेको छ। कतिपय सरकारले गर्ने काममा मिडियाका साथीहरूका तपाईँले हेर्नुभयो भने पहिला केही नाम चलेका, त्यही नाम त्यसैका निम्ति नाम कमाएका साप्ताहिकहरू त्यसो गर्थे। अहिले कतिपय ब्रोडसिटहरूको त्यो खालको सम्प्रेषण एकतर्फी, अतिरञ्जित, तथ्यभन्दा पनि अलि बढी त्यस्तो देखिन्छ। म सानो उदाहरण दिन्छु। एउटा लिज एग्रिमेन्टको 52 सालमा 9,500 चान्चुन प्रतिरोपनीको थियो। अहिले 20,000 चान्चुन प्रतिरोपनीका दरले लिज एग्रिमेन्ट भयो। 52 सालको तुलनामा अहिले त्यो चाहिँ रेटमा एग्रिमेन्ट भयो। तर लेखियो के भने, सम्प्रेषण के गरियो भने 564 रुपियाँ प्रतिरोपनीका दरले भनेर स्थितिलाई भड्काउन, तथ्यलाई भ्रष्टीकरण गर्ने यो तहका कुराहरू भए। अब म चाहिँ के भन्छु भने प्रधानमन्त्रीले पनि तपाईहरूले एकतर्फी मात्रै ब्याटिङ गरिरहेको त मिलेन नि त, कहिलेकाहीँ हामीलाई पनि बलिङ गर्न मन लाग्छ नि भनेर उहाँले बडो चाहिँ ह्युमरस तरिकाले नै जवाब दिनुभएको हो। म चाहिँ के भन्छु भने कतिपय सन्दर्भमा नेपालमा चाहिँ मिडियाका कतिपय व्यक्तिहरू, सबैलाई म यो भन्दिनँ, पार्टी एकीकरण हामीले बनाइदिएको, यो सरकार हामीले बनाइदिएको, अनि हाम्रा इन्ट्रेस्टका कामहरू यो सरकारले नगरिदिने, अर्थमन्त्रीले नगरिदिने, प्रधानमन्त्रीले नगरिदिने, हामी चाहिँ समस्यामा पर्ने भन्ने ढङ्गको अनुभूति पोख्नुहुन्छ। त्यो ढङ्गका गतिविधिहरू गरेको पाइन्छ। त्यसमा स्वाभाविक रूपमा सरकारको पोजिसन र सम्बन्धित घरानियाहरूको पोजिसन टक्राउँछ। सरकारले नियम कानुन विधि विधान प्रक्रिया मिचेर निहित स्वार्थका निम्ति कुनै निर्णय गरिदिन सक्दैन। जतिसुकै शुभेच्छा राखे पनि नियम कानुन प्रक्रिया अनुसार नै गर्नुपर्छ। सरकारको त्यो चाहिँ रुल अफ लको, विधिको शासनको न्यूनतम कुरा त त्यो हो नि त। व्यापारीका निम्ति चाहिँ प्रतिफल, मुनाफा, रातारात बढी आर्जन नै मुख्य कुरा हो नि त। सरकारका निम्ति त्यो चाहिँ मुख्य होइन। तर अब त्यसैमा कुरा गर्दा अब दुईटा कुरा आयो। एउटा चाहिँ सम्पादकहरूसँग अथवा मिडियासँग रिलेसन राम्रै छ, बिग्रेको होइन पनि भन्ने हुनुहुन्छ। यहाँ हरेक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले मिडियामाथि क्वेसन गर्न पनि छोड्नु भएको छैन। राम्रा कुरा नलेख्ने, खालि नराम्रा कुरा देखाउने भन्ने हुनुहुन्छ। राम्रा कुरा नलेखेको अर्थमा नराम्रा कुरा लेख्नै नपाइने भन्ने पनि होइन। उसले नराम्रो पनि लेख्ला, राम्रो पनि लेख्नुपर्छ भन्ने हो होइन। यसलाई अर्को मैले भनिरहँदाखेरि एउटा उदाहरणमा त्यति सशक्त रूपमा जाँदाखेरि अरू उदाहरणमा फेरि किन सरकार चुकिराखेको हुन्छ भन्ने कुरा के। जस्तै व्हाइट बडीको कुरा गरौँ, यो जग्गाको प्रकरणको कुरा गरौँ होइन, विष्णु पौडेलसँग जोडियो, अहिले पछिल्लो आएर गोकर्णजीको पूर्व सञ्चार मन्त्रीको जोडिएको कुराहरूमा चाहिँ जब सरकार एकापट्टि राम्रो गरिरहेछ भने अर्कोपट्टि पनि राम्रो गर्यो भनेदेखि चाहिँ त्यसले बराबर ब्यालेन्स गर्ने भयो। होइन भने एकापट्टि चाहिँ अब यतिको कुरा गरौँ होइन, यस्ता खालका कुराहरूमा जब आउँछ नि, अनि सरकारले डिफेन्स गरिरहेको हो कि आफू राम्रो भनेर प्रस्तुत गरिरहेको हो कि त्यो एउटा पक्षलाई बचाउन अर्को पक्षको कुरा गरे हो कि भन्ने कन्फ्युजन क्रिएट हुन्छ। एउटा मलाई अनुभव भएको। ओके, मैले पहिला पनि अलिअलि चर्चा गरेको छु। म 10 वर्ष अगाडि प्रेस सल्लाहकार हुँदा र अहिले मैले देखिरहेको स्थितिका आधारमा पनि भन्नु उपयुक्त लाग्छ। 10 वर्ष अगाडि देशले सेना समायोजन होस्, शान्ति प्रक्रिया टुङ्गियोस्, संविधान बनोस्, यो कोर्समा मुलुक सफल ढङ्गले अगाडि बढोस् भन्ने मिसनमा मिडिया जति चाहिँ स्पष्ट थियो, सहयोगी थियो नि, अहिले मिडिया चाहिँ सबै भन्दिनँ म, केही लिडिङ मिडिया हाउसहरूको चाहिँ प्रतिपक्षलाई पनि माथ गर्ने प्रतिपक्षीय भूमिका छ।
मिडिया क्रिटिकल हुनुपर्छ, त्यो त theoretical रचनात्मक हुनुपर्छ, यो पढिएको मिडिया हो। हो। भोगिएको मिडिया यस्तो छैन, एकतर्फी छ, अतिरञ्जित छ, तथ्यहीन छ, घेराबन्दी गर्ने गरी छ, प्रतिपक्षले सकेन भनेर प्रतिपक्ष एजेन्डामा सञ्चालित छ। अनि तपाईँ हेर्नुभयो, तथ्य हेर्नुभयो भने सरकार दिगो रूपमा चलेको चाहिँ सबभन्दा टाउको दुखाइ मिडियाका सम्पादकीयहरूमा अभिव्यक्त हुन्छ। तपाईँले फागुन 3 गते कुन कुन मिडियाले कस्तो सम्पादकीय लेखे भनेर हेर्नुभयो भने अब त मौका मिल्यो नि त, 2 वर्ष पुग्यो संविधान बमोजिम चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ भनेर सम्पादकीय लेख्ने पनि मिडियाहरू थिए। जनमत यस्तो सशक्त जनमत प्राप्त भएको छ कि प्रतिपक्षी दलले फिजिकल्ली केही गर्न सकिरहेको स्थिति छैन, उसँगको जनमत त्यो खालको छ। तर पनि प्रतिपक्ष इज प्रतिपक्ष, उसले प्रतिपक्षको भूमिका जुन लेभलमा छ त्यही लेभलमा खेलिराख्नु पर्थ्यो। त्यस पछाडि गएर अर्को 2टा दलहरू पनि छन्, सँगसँगै प्रतिपक्षी पछाडिका 2टा दलहरू पनि छन्, समाजवादी राजपातिर जाउँ। अब सत्ता यति बलियो भएको कारणले हो अथवा ती दलहरूले आफ्नो भूमिका बिर्सिएर हो, राजपा र समाजवादी त कहिले सरकारभित्र कहिले बाहिर, उनीहरू सरकारभित्र सत्ता पक्ष हुन् कि प्रतिपक्ष हुन् छुट्टी नै छोडिसक्यो। बाँकी रह्यो कङ्ग्रेस प्रमुख प्रतिपक्ष दल भनिएको छ, तर विभिन्न काण्डहरूमा चाहिँ उसलाई रिजर्भेसन चाहिएको छ अथवा विभिन्न नियुक्तिहरूमा भाग चाहिएको छ। त्यस कारण ऊ पनि सत्ता पक्ष हो कि जस्तो गरेर जब संसदभित्र भूमिकामा पठाएका सम्पूर्ण राजनीतिक शक्तिहरू एकै ठाउँ बसेर सत्ता पक्ष जस्तो हुन्छन्, त्यो बेलामा प्रतिपक्ष अथवा जनताको आवाज बोल्ने त कि सडक हो कि मिडिया हो नि त। अनि मिडियाले त्यो आवाज बोलिराखेको छ, सडकमा सिभिल सोसाइटीले त्यो आवाज बोलिराखेको छ। सडकमा सिभिल सोसाइटी बोलेको छैन। सुन्दा मेरो कुरा सुन्दा मान्छेहरूलाई आङ जिरिङ्ग हुनसक्छ, बचाउन गाह्रो हुनसक्छ। सडकमा बोलिरहेका पात्रहरू तपाईँ हेर्नुहोस् न, मिडियाका केही फोरमहरू प्रयोग गर्ने र सडकमा बढी बोल्ने पात्रहरू को छन् भने दुनियाँले चिनिसकेका, परीक्षित, हिजोको हामीले फ्यालेको व्यवस्था र त्यो परिपाटीसँग नजिक भएका, तिनको गुणगान गाउने, 30 वर्ष होइन 240 वर्षको लिगेसीलाई राम्रो भन्ने तर जनताले तिरस्कार गरिसकेको, जरा उखेलेर फालिसकेको परिपाटीका पक्षधरहरू केही चाहिँ नाम लिन चाहन्छु नि। तपाईँ चाहे ज्ञानेन्द्र साईको कुरा गर्नुहोस्, चाहे बालकृष्ण नेउपानेको कुरा गर्नुहोस्, चाहे प्रेम कैदीको कुरा गर्नुहोस्, चाहे चाहिँ अरू यस्ता केही पात्रहरूको कुरा गर्नुहोस्, तिनीहरूले नेपालमा आज भइरहेको नेतृत्वभन्दा बेटर, आज भइरहेको परिपाटीभन्दा जनमुखी, आज भइरहेको सुशासनभन्दा राम्रो कुनै कुराको वकालत पक्षधरता पैरवी गरिरहेका छैनन्। उनीहरू निकृष्ट गालीगलौजमा, चरित्र हत्यामा, निन्दामा व्यस्त देखिन्छन्। कुनै विचार सिद्धान्तका आधारमा, कुनै मूल्य मान्यताका आधारमा, कित्ताका आधारमा आज भइरहेको खराबीको विरोधमा होइन, आफ्ना व्यक्तिगत असन्तुष्टिहरू पोख्ने त्यो तुष्टिकरणको माध्यममा सडकतिर तपाईँले, म चाहिँ यो शब्द प्रयोग गर्न त्यति सहज ठान्दिनँ, तर नागरिक समाज र तथाकथित नागरिक समाज फरक हो। यो चाहिँ तथाकथित नागरिक समाजवालाको। अब तपाईँ ठिक्क ठाउँमा आउनु, यदि तिनीहरू तथाकथित हुन् र यदि चाहिँ जनताबाट जनमतबाट तिरस्कृत व्यक्तिहरू हुन् भने तिनको भाइब्रेसन किन परिरहेछ त सत्तालाई? सत्ता त चुप लागेर आफ्नो काम गरेर हिँडे भयो नि त। जस्तै मैले उदाहरण दिउँ, ती व्यक्तिहरूले सडकमा के बोल्छन्, ती व्यक्तिहरूले सामाजिक सञ्जालमा के लेख्छन्, त्यो पढेर 2/3 शक्तिशाली सरकारको शक्तिशाली प्रधानमन्त्री प्रतिक्रिया व्यक्त गर्ने मैले भन्न खोजेको त्यसलाई त व्यवस्था गर्ने हो नि त। यी कोही न कोही हुन्, शक्ति पनि छैन, केही पनि कराइरहन्छन्, जान्छन्, आफै हराउँछन् भन्न सक्नु पर्यो नि त। त्यो पनि भन्न सक्दैन। त्यसमा यस्तो छ, प्रधानमन्त्रीज्यूले तिनीहरूका निन्दाहरू, तिनीहरूका भर्त्सनाहरू, तिनीहरूको चाहिँ गालीगलौजहरूलाई कुनै मतलब गर्नुभएको छैन र सरकारले त्यस ढङ्गले कुनै मतलब गरेको स्थिति छैन। तपाईँले भने जस्तो इग्नोर गरेको होइन कि हरेक भाषणमा अथवा एउटा सार्वजनिक कार्यक्रममा रियाक्ट गर्नुहुन्छ। म भन्दैछु पुर्खाका पौरखहरूप्रति गौरव गर्नुपर्छ भन्दै पृथ्वीनारायण शाहलाई आफ्नो पूर्वजका रूपमा मात्रै चित्रण गर्दै आजको अयोग्यता लुकाउन, ढाकछोप गर्न, हिजो आफू राजगद्दी छोडेर हिँड्नु परेका परिस्थितिहरूलाई ढाकछोप गर्नका निम्ति जे जस्ता चाहिँ आवरण गर्न खोजिएको थियो, त्यस्ता सन्दर्भमा केही ठाउँमा प्रधानमन्त्रीज्यूले
रियाक्ट गर्नुभएको छ, त्यो स्वाभाविक हो। तर यी अघि मैले भनेका कथित तथाकथित चाहिँ नागरिक समाजका सन्दर्भमा कुनै रियाक्सन प्रधानमन्त्रीज्यूको छैन। जहाँसम्म मिडियाको सन्दर्भमा भन्नुभएको छ, दुईवटा कुरा, उहाँले प्रशंसाको खोजी गरेर पनि होइन, राम्रो कामको प्रशंसा गर्ने टेलिभिजन च्यानल खोइ, प्रसारण केन्द्र खोइ, राम्रो काम देख्ने र सम्पादकीय लेख्ने सम्पादक खोइ, यस्तो मनमुटु भएका सम्पादक खोइ भनेर प्रश्न गर्नुभएको छ। उहाँले के सन्दर्भमा गर्नुभयो भने मुलुकमा लाखौँ जोगी, लाखौँको सङ्ख्यामा मगन्ते, हामीले चाहिँ हाम्रो समस्याको रूपमा होइन कि हामी भोग्न अभिशप्त भएर भोगिराखेकै थियौँ नि। तपाईँले जमल आसपास रत्न पार्क त्यो क्षेत्र हेर्नुभयो भने यस्ता मगन्तीहरू देख्थे, ती नेपालमा जन्मिएका पनि होइनन्। यो समस्या थियो, नेपाल मगन्तीहरूको देश हो भन्ने बनाउने खालको सडक बालबालिकाको समस्या। यो सरकारले कार्यक्रमकै रूपमा सडक बालबालिका मुक्त गर्ने, मगन्ते मुक्त गर्ने, जसको घर छन् सडकमा निस्केका छन् उनलाई घरमा फर्काउने, जसको त्यो प्रबन्ध छैन तिनीहरूको चाहिँ प्रबन्ध मिलाउने काम गरेका थियो। यही सन्दर्भमा उहाँले के भन्नुभयो भने हामीले यो गऱ्यौँ, तर खोइ त कुन मिडियाले यसको रिपोर्ट प्रसारण गर्यो, कसले सम्पादकीय लेख्यो, कसले यो चाहिँ राम्रो काम भयो भनेर भन्न सक्यो। यो त मनमुटु भएको सम्पादकहरूको पङ्क्ति नै छैन भनेर उहाँले आफूलाई लागेको एउटा अनुभूति राख्नुभयो। एक हिसाबले असन्तुष्टि व्यक्त गर्नुभयो। तर सरकारको प्रशंसा गर्न भनेको होइन, त्यो नकारात्मकता बाहेक केही पनि सम्प्रेषण भएन, गरिएको राम्रो चिज पनि देखिएन। मिडियाले त राम्रो गर्दा राम्रो, खराब गर्दा खबरदारी गर्नुपर्ने हो नि त, त्यो चाहिँ भएन भन्ने हो। यो त निरन्तर चल्छ। यो एक हिसाबले भन्नुहुन्छ भने मिडिया र सरकारका आफ्ना आफ्ना पोजिसन त छन् नै, तर ती पोजिसन नभेटिने गरी, नजोडिने गरी निषेधात्मक त हुनु भएन भन्ने हो। त्यही प्रश्न यतापट्टिबाट उठ्यो भने के हुन्छ? मिडियाले औल्याइदिएका जेन्युन गल्तीहरूलाई एक्सेप्ट गर्नु पर्यो सरकारले, ल मिडियाले औल्याइदिएका गलत कुराहरूलाई चाहिँ डिफेन्स गर जसरी सरकारले यो कुरा उठाइदिएकोमा चाहिँ मिडियालाई के अरे हामी यो कुरामा करेक्सन हुन्छौँ भन्ने कुरामा पनि त आउनु पर्छ। जस्तै करेक्सन चाहिँ नहुने होइन, जस्तै भनौँ न, अब उदाहरण लिउँ, पछिल्लो तातो उदाहरण होइन, के अरे गोकुलजीको भ्रष्टाचार प्रकरणको कुरा गरौँ। बालुवाटारबाट सफाइ दिइदिनु भयो प्रधानमन्त्रीले। विष्णु पौडेलजीको आयो ललिता निवास जग्गाको आयो, बालुवाटारबाटै सफाइ दिनुभयो। यस्तो लाग्छ कि यो देशमा अब संसद पनि चाहिँदैन, अब न्यायालय पनि चाहिँदैन, प्रधानमन्त्रीजी बोलेपछि सफाइ पाइहालिन्छ। व्हाइट बडीमा पनि अब बितेर जानुभयो, अहिले बितेर गएको व्यक्तिको नाम नलियो, तर सफाइ दिइदिनु भयो बालुवाटारबाट भन्छ। जे काण्डहरू अब कुरा गर्दै जाँदाखेरि सरकारको 2 वर्ष क्रस भयो, हामीले एकजना चेली बितेर गइन्, कसरी बितिन् के बितिन् त्यसलाई राजनीतिक रङ लगाइयो भन्नुभयो, बलात्कार गरियो, निर्मला पन्त हत्या गरियो, अहिलेसम्म केही पनि छैन। मैले समात्न खोज्दा राजनीतिक रङ लगाएर समात्न दिइएन भन्नुहुन्छ प्रधानमन्त्री। प्रधानमन्त्रीलाई राजनीतिक रङले छेक्छ र यदि अपराधी हो भने त प्रमाणसहित ल्याएर चाहिँ कठघरामा उभ्याउनु पर्यो नि त। त्यस्ता तमाम धेरै छन् के। यसमा मैले अलिकति बताउँछु। प्रधानमन्त्रीज्यूले तपाईँले भने जस्तो वाइड बडी प्रकरणमा उहाँ निर्दोष हुनुहुन्थ्यो भन्ने कुरा बोलिरहँदा त्यसको अर्को पाटो पनि हेर्न पर्यो। जस्तो रविन्द्रजी, मैले नामै लिएँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो, तर वाइड बडीसँग सम्बन्धित त्यो सम्झौता रविन्द्रजी मन्त्री भइसकेपछि भएको थिएन। त्यस हिसाबले प्रधानमन्त्रीज्यूले उहाँ निर्दोष हुनुहुन्थ्यो भन्ने कुरा त तथ्यमा आधारित भयो। म तपाईँलाई तथ्य चाहिँ अदालतले भन्नुहोस् न ए बाबा, एउटा मैले अहिले भन्छ जस्तै म अहिले गोकुलजीलाई दोषी देख्दिनँ, किनभने अदालतले अख्तियारले छानबिन गरेर प्रमाण गरेर उसलाई दोषी भए दोषी भन्ला, सफाइ भए सफाइ दिएला, हामीको होइन नि त जज त। त्यस्तै प्रधानमन्त्री पनि जज होइन। के भन्छ के फलानो दूतावासले भन्यो त्यो फ्रड हो भनेर, अनि त्यो गोकुलले पनि भनिसक्नुभयो के अरे मेरो अडियो होइन भनेर, त्यस कारण ऊ दोषी छैन। ए बा प्रधानमन्त्री नै हो, कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै राजाको जुन हुन्थ्यो नि पहिला सबै आफ्नो, त्यो त होइन नि। विषयलाई त्यसरी बुझ्नुहुन्न। उहाँले तथ्यका सन्दर्भमा त्यो कुरा गर्नुभएको हो, तर वाइड बडीका सन्दर्भमा पनि उहाँले छानबिन समिति बनाउनु भएको, संसदले छानबिन गरेको, अख्तियारले हेरिराखेको छ। र वाइड बडी रविन्द्र अधिकारीको कार्यकालमा होइन, स्वयं तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पर्यटन मन्त्री सम्हालेको बेलामा भएको डिलिङ भएको हुनाले उहाँले त्यो तथ्य रिमाइन्ड गराउनु भएको मात्रै हो, उहाँले फैसला सुनाउनु भएको होइन। अनि त्यसपछि अर्को म भन्छु, ललिता निवास प्रकरणमा जहाँसम्म विष्णु पौडेलको कुरा भन्नुभयो तपाईँले,
त्यस सन्दर्भमा त प्रधानमन्त्रीलाई त्यो बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास छ भन्ने कुरालाई मानौँ त्यो जग्गा चाहिँ प्रधानमन्त्रीले नै मिलाएर लिन खोजेको हो कि जस्तो गरेर र्युमर फैलाउने त्यो ढङ्गले फेक सम्प्रेषण गर्ने जुन भयो, त्यस सन्दर्भमा हामीले एउटा इतिहासप्रति तथ्यप्रति निर्मम के हुनुपर्छ भने त्यो आजको समस्या होइन, 2020 साल पछिको 2046 साल पछिको र 2049 साल पछिका झन्डै आधा दर्जन प्रधानमन्त्रीहरू जोडिएको घटना हो। र त्यो चाहिँ ललिता निवास प्रकरण जहिले नोटिसमा आयो उहाँले छानबिन समिति बनाउनु भयो त्रितालको नेतृत्वमा। त्रितालजीको नेतृत्वको छानबिन समितिले त्यसका तथ्यहरू सार्वजनिक गर्यो। त्यही सार्वजनिक हुने क्रममा विष्णु पौडेल होइन, विष्णु पौडेलको छोराको नाममा पनि 8 आना जग्गा आएको रहेछ। र त्यो तथ्यहरूले के बतायो भने उहाँले ती चाहिँ राणाजीहरूको नामबाट उहाँको नाममा आएको पनि होइन, चाहिँ दिल्ली बजार मालपोत कार्यालयमा तेस्रो व्यक्तिकोमा जाँदाखेरि उहाँको चाहिँ गएको देखिन्छ। भनेको मालपोतमा बिक्रीमा भएको, वैधानिक हिसाबले बिक्रीमा भएको चिज उहाँकोमा पनि गएको देखिन्छ। तर त्यो सबै छानबिन गरिसकेपछि अख्तियारले त्यसलाई आफ्नो हिसाबले अध्ययन गर्यो र अध्ययन अभियोजन सकिसकेपछि अहिले 175 जना विरुद्ध मुद्दा दायर भएको छ। र यो काम त उहाँको नेतृत्वमा भयो नि, उहाँको नेतृत्वको सरकारले छानबिन गरायो र त्यो छानबिन प्रतिवेदनमा आधारित भएर अख्तियारले चाहिँ मुद्दा दायर गरेको छ। त्यो फैसला गर्ने कोर्स त बाँकी नै छ। उहाँले कति भन्नुभएको भने विष्णु पौडेलजीको भनेर जुन भनिन्छ त्यो उहाँको छोराको नाममा आएको चाहिँ तेस्रो चाहिँ खरिदकर्ता उहाँ तेस्रो व्यक्ति हो, दोस्रो अर्कोले लिइसकेका थियो र तेस्रो व्यक्तिकोमा आएको हो। त्यो तथ्यका सन्दर्भमा कुरा गर्नुभएको र विष्णु पौडेलजी वा उहाँको छोरा वा कोही दोषी हो कि होइन भनेर प्रधानमन्त्रीज्यूले कमेन्ट गर्नुभएको छैन। अब उहाँले कति भन्नुभएको सम्पादकहरूसँग भने म पनि जग्गा खोज्दै हिँडेको थिएँ, तपाईँहरू पनि कति हिँड्नु भएको थियो होला, धन्न म चाहिँ यहाँ बालुवाटारतिर आइन्छु, म बालकोट पुगेछु, तपाईँहरू पनि अन्त किन्नुभयो होला, यहाँ आएको भए त यो ललिता निवास प्रकरणमा फसिँदो रहेछ, धन्न भाग्यमानी रहेछु भनेर चाहिँ अब उहाँको जुन ह्युमरस प्रेजेन्टेसन छ यसको अगाडि यो रमाइलो सुनिन्छ। तर उहाँ जुन पावर चाहिँ जुन कुर्सीमा बसेर यो बोलिराख्नु भएको छ यो कुरा बोल्नै नमिल्ने भन्छु मैले। अब धन्न म गइन छु ललिता निवास किन म पनि फस्ने रहेछु भनेर विष्णुजी त फस्नु पर्ने रहेछ नि त हैन। विष्णुजी अनि फेरि अर्को कस्तो हुन्छ भने जब पावर हुन्छ, जब आफैमाथि आइलाग्छ भने त्यतिखेर सचेत हुनुपर्छ। जस्तै अहिले जति राम्रोसँग काम गरेर उहाँले त्रिताल आयोग गठन गरेर यो जम्मै मुद्दा लगेर अब भोलि के अरे अदालतको फैसलाबाट फिर्ता आयो भने त राज्यकोमा आउँछ नि त, राज्य कोषमा आउँछ नि त्यो कुरा। यति हुँदाहुँदै जब विष्णु पौडेलको कुरा आउने बित्तिकै रिजर्भेसन राख्ने, जग्गा फिर्ता गरे उहाँलाई चाहिँ सफाई दिने भन्ने खालको कुरा र बालुवाटारमा बसेर होइन उसले त तेस्रो व्यक्तिबाट किनेको धन्न म पनि किनेछु भन्ने कुरा गरिरहँदाखेरि त्यसले भित्र मनमा राम्रो भयो नि, त्यसले म्यासेज राम्रो दिन्छ। त्यसमा एउटा कुरा अलि विचारणीय नै छ। विष्णु पौडेल अहिले नेकपाको महासचिव हुनुहुन्छ, तर विष्णु पौडेलले जति बेला त्यो विष्णु पौडेलको छोराको नाममा त्यो जग्गा खरिद भएको छ यो महासचिव पदसँग कुनै साइनो सम्बन्ध छैन। अहिले मानिसहरूले के गरे भने षड्यन्त्रपूर्ण तरिकाले नै मानौँ विष्णु पौडेल नै दोषी हो जस्तो गरिकन अनि 61-62 सालमा उहाँको छोराले लिएको जग्गाको चाहिँ सबै भारी जवाफदेही विष्णु पौडेलले नै लिनुपर्छ जस्तो गरेर एकतर्फी प्रहारको तथ्यभन्दा बाहिर उभिएर जुन भएको छ त्यसको त उहाँले चाहिँ त्यो सेन्स अफ ह्युमरमै उभिएरै किन नहोस् प्रधानमन्त्रीज्यूले राख्नुभएको त्यो कुरा हो। तर त्यो छानबिनको क्रममा त अख्तियारले त्यो त्रिताल प्रतिवेदनको आधारमा अख्तियारले छानबिन गर्यो। त्यसमा त प्रधानमन्त्रीले भने अहिले पावरमा नभएको भए चाहिँ त्यति इस्यु बन्दैन थियो होला। पावरमा भएको नेकपाको महासचिवको छोरा, अब छोरासँग सल्लाह भएन, छोराको नाममा हुँदैमा विष्णु पौडेलजीको होइन भन्ने तर्कमा त कति सहमत, तर त्यो जोडिएकोले झन् सतर्क हुनु पर्यो कि सरकार। है हामीसँग जोडिएको छ, यसमा हामीलाई लाग्छ आरोप भने पनि हामी अगाडि चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। त्यसमा सरकारले प्रधानमन्त्रीज्यूले कहीँ ढाकछोप गर्नुभएको छैन। केही तथ्यहरू एकरो रटान आइरहेका बेलामा केही तथ्य त्यसको चाहिँ जे वस्तुस्थिति हो त्यो राख्ने कुरा एउटा हो, तर त्यो छानबिनलाई प्रभावित गर्ने, कारबाहीलाई प्रभावित गर्ने, जोगाउने, ढाकछोप गर्ने यी कुराहरूमा सरकार कहीँ पनि छैन। यो प्रधानमन्त्रीज्यूले पनि गर्नुभएको छैन। म गोकुलजीकोमा आउँदै थिएँ। गोकुलजीको हकमा तपाईँले बजारमा सार्वजनिक माध्यममा हेर्नुभयो भने त्यस ढङ्गका प्रश्न उठेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तर आफ्नो चाहिँ जिम्मेवारी छोडेर कतिले बाटो खुला गर्नुभयो नैतिकताका आधारमा।
प्रश्न उठे म चाहिँ यो पोजिसनमा बस्दिनँ भनेर कतिले छोड्नुभयो भन्दा सिङ्गल व्यक्तिहरू पनि भेटिन्नन्। गोकुलजीको बारेमा त्यो अडियो टेप सार्वजनिक भयो, उहाँले के भन्नुभएको छ भने त्यो एनिमेसन हो कि जोडिएको हो कि फेक हो कि क्यारिकेचर हो कि जेसुकै होस्, तर मेरो सन्दर्भमा सार्वजनिक रूपमा प्रश्न उठेपछि म नैतिकताका आधारमा राजीनामा दिन्छु भनेर उहाँ कञ्चनपुरबाट चाहिँ आएर उहाँले प्रधानमन्त्रीज्यूलाई राजीनामा दिनुभयो। म चाहिँ राजीनामा नदिई बस्दा चाहिँ छानबिन प्रभावित नहोस् त्यो गर्न चाहन्न र यस्ता चिजमा प्रश्न उठ्यो भने पार्टी जोडिने, सरकार जोडिने, त्यो आड लिने गर्न हुन्न। व्यक्ति आफै जवाफदेही हुनुपर्छ र छिनोफानो व्यक्तिले लगाउनुपर्छ भनेर उहाँले राजीनामा गर्नुभयो। उहाँले चाहिँ राजीनामा गर्दा के भन्नुभएको छ भने पार्टीले पनि हेरोस्, संसदले पनि हेरोस्, अदालती प्रक्रियामा पनि बहस भइरहने छानबिन होला होस्, अख्तियारले हेरोस्, सिआइबीले हेरोस्, म सबैमा म दोषी छु भने सजाय भोग्न तयार छु। मैले चाहिँ कुनै गल्ती गरेको किन छैन भने उसले 27-28 अर्बमा चाहिँ त्यो लिने कुरा भयो भनेर जुन अडियो भन्या छ, जो कि G2G अन्तर्गत फ्रेन्च सरकारसँग भइरहेको छलफल त स्पेसिफिक चाहिँ त्यसको जुन सीमा तय भएको छ त्यस आधारमा त 23 अर्ब हाराहारीको हो नि सेक्युरिटी प्रेसको। नेपालमा विजयजी वर्षेनी 7 देखि 10 अर्ब रुपियाँ सेक्युरिटी प्रेसका नाममा नेपालको पैसा बाहिरिन्छ। तिनीहरूले त 7 देखि 10 अर्ब रुपियाँ जुन बाहिरिन्छ त्यसबाट केही मानिसहरूका निम्ति निकै ठुलो चाहिँ सेक्युरिटी प्रेस नेपालमा नहुनु त एउटा दुनो गाई थियो नि त। नेपालमा सेक्युरिटी प्रेस स्थापना हुनु भनेको कुन व्यापारिक कम्पनी त्यसको चाहिँ उसमा रह्यो, पृष्ठभूमिमा रह्यो आदि इत्यादितिर नगई सोझो मनले मात्रै हेर्नुभयो भने नोट छाप्ने, चेकबुक छाप्ने, पासपोर्ट छाप्ने लगायतका हुलाक टिकटहरूसम्म पनि सेक्युरिटी प्रेसले गर्ने कामहरूका सन्दर्भमा भन्नुहुन्छ भने वर्षेनी 10 अर्ब हाराहारी रकम चाहिँ हाम्रो बाहिर जानबाट जोगिन्छ। त्यो जोगिने हिसाबले गर्नुभयो भने सेक्युरिटी प्रेस स्थापना गर्ने नै करिब 2-2.5 वर्षको हाम्रो कामको बाहिर जाने पैसाले हाम्रो आफ्नै प्रेस, आफ्नै सामर्थ्य, आफ्नै शक्ति त्यो त एउटा त्यसमा त क्वेसनै रहेन। हाम्रो धेरै चिज हामीले मैले भन्न खोजेको त्यो खरिद गरिरहँदाखेरि मैले भन्न खोजेको त्यसमा कुनै टुङ्गो हैन। अब अहिले यहाँले भन्नु 23 अर्बको कुरा गर्नुभयो नि, त्यहाँ 27-28 को अडियो छ। 40 अर्बमा चाहिँ किन के भन्छ यो जर्मन कम्पनी आइरहेको थियो, त्यो जुन लेखा समितिमा छलफल भनेपछि मैले थोरै स्पष्ट पार्नै पर्यो। यिनी चाहिँ कसका पालामा कुन कम्पनीका एजेन्टका रूपमा प्रकट भए? मिश्रजी गोकुलजी कहाँ को मार्फत गए? उनले अडियो चाहिँ रेकर्ड छ भनेर चाहिँ भन्दाखेरि त्यो सार्वजनिक कसरी भयो? उनी लेखा समितिमा विज्ञका रूपमा पुगेका छन्। लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनले औल्याएका बेरुजु अनियमितता भ्रष्टाचारहरू हेर्ने हो। होइन, यसमा चाहिँ एउटा कुरा मैले भन्दैछु, मिश्रजीको केसमा चाहिँ कस्तो छ भने मैले ठिक भन्दिनँ यहाँ बसेर। किन भन्दिनँ भन्दा उनले भने बमोजिमको डिल मिल्या भए त उनी पनि 13 करोड रुपियाँ खल्तीमा हालेर अहिले युरोप अमेरिका कता घुमिरहेको। सानो स्पष्ट मैले एडै गर्न खोजेको, उनले मलाई स्विस कम्पनीको प्रतिनिधि हुँ भन्दै आफूलाई प्रस्तुत गर्दै हिँडे, म चाहिँ त्यस्तो प्रतिनिधि हुँ भन्दै। स्विस एम्बेसीले नै उनीसँग हाम्रो कुनै सम्बन्ध पनि छैन, त्यो डिलिङ पनि होइन, हाम्रो प्रतिनिधि पनि होइन, कुनै कम्पनीको स्विजरल्यान्डको कुनै कम्पनीको मान्छे पनि होइन भनिसकेपछि उनले सार्वजनिक रूपमा के भन्यो भने मन्त्रीजी के भन्नुहुँदो रहेछ भनेर मैले त खालि टेस्ट गरेको भनेर भने। खल्तीमा रेकर्डर बोक्दै हिँड्न हरेक व्यक्तिलाई चाहिँ त्यो इजाजत त हुन्न। अब यो त राज्य संयन्त्रमै प्रश्न उठ्ने जस्तै मन्त्रीले किन उहाँसँग डिल गरे त्यस्तो हैन। यसमा चाहिँ भन्ने हो नेपालमा लेखा समिति राज्य संयन्त्रको एउटा अंग किन विज्ञको रूपमा बोला, यी जम्मै चिज तमाम जोडिन्छ। मेरो प्रश्न कहाँ मात्रै छ भने गर्न खोजेको मनसायमा मेरो केही पनि प्रश्न छैन, तर गर्दाखेरि जब समस्या आउँछ नि, समस्या आइसकेपछि सम्बन्धित निकायलाई छानबिन गर्न दिउँ, त्यतिखेरसम्म चुप्प लाग्यो। यसको उदाहरण म एउटा भन्छु। अस्ति बिहिबार पहिलो पटक संघीय सरकारको प्रवक्ताका रूपमा अर्थमन्त्री उभिनुभयो बिहिबारको सरकारको निर्णय सुनाउन। त्यहाँ उहाँलाई क्वेसन सोध्यो गोकुलजीको बारेमा। उहाँले के भन्नुभएको छ भने यसमा कोही पक्ष विपक्ष नबनाऊ, अदालत र अख्तियारले हेरिरहेको छ, सम्बन्धित निकायहरू हुन्, आधिकारिक निकायहरू, उनीहरूले गरेको निर्णय निष्कर्ष नै अन्तिम हुन्छ, अहिले हामी पक्ष विपक्ष नगरौँ भनेर उहाँ बोल्दै हुन्छ। ठीक हो, त्यही दिन प्रधानमन्त्री के भन्नुहुन्छ भने त्यो गोकुलको भोइसै होइन,
अनि त्यहाँबाट त्यो फ्रड कम्पनी रहेछ भनेर प्रधानमन्त्री डिफेन्स गर्नुहुन्छ। अब भन्नुहोस् अर्थमन्त्रीको कुरा पत्याउँ कि प्रधानमन्त्रीको कुरा पत्याउँ, सरकार के? छानबिनका सन्दर्भमा अर्थमन्त्रीले भन्नुभएको कुरा सही हो नि त, म पनि प्रधानमन्त्रीले पनि त्यसै भनिदिएको भएदेखि प्रधानमन्त्रीज्यूको सन्दर्भमा जे हो नि, प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भमा उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीका सन्दर्भमा प्रश्न उठेर राजीनामा दिइसकेपछि के हो त तथ्य भनेर त स्वाभाविक रूपमा सोध्नु भएको छ। राजीनामा दिनुभन्दा अगाडि पनि सोध्नु भएको छ। सोधिसकेपछि सञ्चार मन्त्री, तत्कालीन सञ्चार मन्त्रीको त्यस सन्दर्भमा के कमेन्ट थियो, के उहाँको चाहिँ तर्कहरू थियो, के तथ्य हो भन्ने सन्दर्भमा उहाँले भनेका कुराहरूका आधारमा उहाँ चाहिँ त्यो मेरो अडियो होइन, त्यो जोडिएको छ, एनिमेसन छ, त्यो चाहिँ खालको छ भनेर भन्नुभएको छ, त्यो होइन भनेर भन्नुभएको छ भन्ने सन्दर्भमै हो। नेपालमा त्यही त, त्यो चाहिँ बागमती प्रदेश स्तरीय भेलामा प्रधानमन्त्रीले के भन्नुभयो भने यो होइन भनेर भनिराखेको छ अनि त्यसपछि भन्नुभयो उहाँले, र त्यो मान्छे पनि फ्रड हो भनिराखेको छ भन्नुभयो। त्यति भएको हुनाले अब यसमा हामी चाहिँ अदालत र अख्तियारले हेर्छ भनेर छोडिदिउँ भने भए हुन्थ्यो नि त। तर त्यो त अदालतले गरे जसरी आजै के अरे खाइहाले जसरी बस्नु पर्दैन भन्ने जुन त्यसमा त्यो चाहिँ अलिकति सेफ गर्न खोजेको हो कि बचाउ गर्न खोजेको हो कि भन्ने म्यासेज आयो बाहिर। गोकुलजीले घुस लिएको पनि होइन, त्यो चाहिँ अडियो रेकर्ड जुन आएको छ त्यो र सेक्युरिटी प्रेसको सन्दर्भमा मन्त्रालयले अगाडि बढाएको त्यसको जुन सीमा हो त्यो पनि मिल्दैन। त्यसपछि तथ्यहरूले पनि यसो भन्छन् भनेर उहाँले भन्नु, पछि त पर्सिपल्ट जस्तो त उहाँ आफै मुद्दा लिएर काठमाडौँ जिल्ला अदालत जानुभएको छ, जानुभएको छ, गाली बेइज्जती र झुठो लान्छनाको मुद्दा लिएर जानुभएको छ। अख्तियारले छानबिन गर्छ, सिआइबीले गर्छ। अब राज्यका निकायहरूले राज्य सञ्चालनसँग सम्बन्धित काम भए हुनाले राज्यका निकायहरूले हेरिराखेका छन्। अदालतको पनि विषय जोडियो, संसदले पर्यो भने संसदले पनि हेर्छ, भोलि पार्टीले पनि हेर्ला। जबको पार्टीको सन्दर्भमा चाहिँ हाम्रोमा चाहिँ छुट्टै पार्टीका संयन्त्र बनाएर रिस उठेका मान्छेका सन्दर्भमा संयन्त्र बनाउने, आफ्ना मान्छे परेको सन्दर्भमा चाहिँ चुपचाप लाग्ने हाम्रो पार्टी एकताको सङ्क्रमणकालीन चाहिँ तौर तरिकाले पनि काम गरिरहेको छ। तर यस सन्दर्भमा चाहिँ म तपाईँ मार्फत के भन्न चाहन्छु भने हामी कहाँ चाहिँ महाधिवेशनबाट इलेक्टेड अनुशासन आयोग हुन्छ, त्यसले नेताहरूको खास गरी पार्टीका सबै तहसम्मको सम्पत्ति हेर्छ, नेताहरूको त्यसको चाहिँ कैफियत हेर्छ, आवश्यक परे छानबिन। यो विषयमा त पार्टी पनि बोले, यसमा पनि अब बोले एउटा विज्ञप्ति निकाल्ने भए हुन्थ्यो नि, उहाँमाथि लागेको चार्जमा हामी हेर्छौँ। अनुशासन आयोगले यसबारेमा आन्तरिक रूपमा र पर्यो भने सार्वजनिक रूपमा पनि भोलि बोल्ला, उसको आफ्नो चाहिँ कार्य तरिका विधान बमोजिम त्यो प्रक्रियामा ऊ होला। मैले भन्न खोजेको प्रधानमन्त्रीज्यूले फैसला सुनाउनु भएको होइन, प्रधानमन्त्रीज्यूले आफूलाई प्राप्त तथ्य सम्बन्धित आफ्नो क्याबिनेटको मन्त्रीले पनि भनेको सन्दर्भमा उहाँले यस्तो चाहिँ भन्ने आएको कुरा हो, उहाँ चाहिँ दोषी होइन, यो चाहिँ अडियो र त्यो अडियोवाला दुवैको चाहिँ यो कैफियत हो भन्ने ढङ्गले कुरा गर्नुभएको छ। र प्रधानमन्त्रीज्यूको यो कुरालाई, यो स्टेटमेन्टलाई फैसलाको रूपमा लिनु आवश्यक छैन। राज्यका निकायहरूले छानबिन गरिरहेछन् भनेर त्यही छानबिन गर्ने ढोका खोल्नका लागि न उहाँले राजीनामा स्वीकृत गर्नुभयो नि त। सञ्चार मन्त्रीको राजीनामा त उहाँले त्यसैका निम्ति स्वीकृत गर्नुभयो हो। र अब चाहिँ यो प्रक्रिया टुङ्गोमा जान्छ। हाम्रो बानी पनि गडबड छ के, 4 महिना 6 महिना 7 महिना 10 महिनाका सरकार चलेको बानी 2 वर्ष चलिसकेपछि यो त ढलिहाल्नु पर्थ्यो, अर्को आउनु पर्थ्यो भन्ने मिडियामा पनि वैधानिक रूपमा गर्न नसकिने कामको लबिङ गरेर के पाइन्छ। अनि सम्पादकीयहरू मार्फत त्यस्तो म त त्यो रोदन भन्छु, संविधान कानुन र चाहिँ जनताको जनादेशले त्यसलाई कहीँ अनुमति दिन्न, म तपाईँले बुझेकै कुरा नै भन्छु। त्यस्तो रोदन पनि प्रकट भएको छ। तर म के भन्न चाहन्छु भने समस्याहरू एकअर्काको बुझाइमा छन् भने ती बुझाइहरू बदल्नुपर्छ। प्रधानमन्त्रीज्यूले आफै पनि भन्नुभएको छ, म 55 वर्षदेखि राजनीतिमा छु, 14 वर्ष जेलमा बसेँ, स्वतन्त्रता कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई भन्दा बढी अनुभूति मलाई छ। तर त्यही स्वतन्त्रता हनन हुने गरी विधेयक आएपछि त बोल्ने भयो नि मान्छेले। अनि उहाँले भन्नुभयो स्वतन्त्रतामा कुनै समस्या हुने गरी कुनै कानुन मस्यौदा आएका छन्, कहीँ त्यस्तो समस्या छ भने पनि ध्यान दिइन्छ। ती कानुन चाहिँ स्वतन्त्रता विरुद्धका कुनै कानुन चाहिँ पारित हुन्नन्।
एउटा। दोस्रो चाहिँ अब त्यही भयो, उहाँले फेरि एउटा कुरा भन्नुभएको छ, छलफलको क्रममा आउँदै दिएर होला नहरू भन्दा जब मन्त्रालयले विधेयकमा, जस्तै एउटा उदाहरण नै लिउँ न, हामीले सूचना प्रविधि विधेयकमा जुन खालको अदालत गठन गरेको छ हाम्रो संविधानले चिन्दैन भने यो संविधानले नचिन्ने अदालत गठन गर्न खोज्नु भने त्यो संविधानलाई भत्काउन विरोधमा जानु हो नि त। अब होइन, त्यो मन्त्रालयले बनायो भर्खर छलफलमा त छलफलका क्रममा भएपछि हटाइन्छ भनेर प्रधानमन्त्रीले बोलिरहँदाखेरि त्यो मन्त्रालय के गर्दै थियो भन्ने प्रश्न उठ्छ। एउटा मनोदशाले कस्तो काम गर्यो भने विधेयकहरू दर्ता हुनु र अध्यादेशका रूपमा जारी भएर कानुन बन्नु फरक प्र्याक्टिस हो, त्यो त फरक हो होइन। तर यहाँ चाहिँ कस्तो परिवेश सिर्जना गर्न खोजियो भने विधेयक दर्ता हुनु नै मानव अध्यादेश जस्तो कानुनका रूपमा लागू भयो भन्ने ढङ्गले अध्यादेश जारी जस्तै यो यसमा तपाईँको तर्क छ, तर के भन्दा मन्त्रालयले ल्याएर दर्ता गरिरहेको विधेयक, प्राइम मिनिस्टर हाम्रो जुन प्रणाली छ यसमा प्रधानमन्त्रीप्रति सबै मन्त्रीहरू जवाबदेही हुन्छन्, अनि सरसल्लाह गरेर क्याबिनेटबाट आएर एउटा दर्ता भएको विधेयक छ जुन विधेयकमा केही खोट छ भने मिडियाले प्रश्न गर्दाखेरि ल्याउनै बाबा सरकारले दर्ता गरेको त ल्याउनको लागि हो नि। विजयजी, यसमा एउटा कुरा ध्यान दिनुपर्छ हामीले, यो 2072 साल असोज 3 गते संविधान जारी भएपछि संविधानको मर्मअनुसारका नयाँ कानुन, संशोधन गर्ने कानुन, एकीकृत गर्ने कानुन, खारेज गर्ने कानुनको एउटा लामो फेरिस्त थियो, त्यो सङ्ख्या थियो। एकदम छिटो छिटो रफ्तारमा यो काम गर्नु पर्या हुनाले चाहिए जति छलफल नभएको हुनसक्छ। तर प्रधानमन्त्रीज्यूले के एस्योर गर्नुभएको छ भने स्वतन्त्रता विपरीत हुने, अभिव्यक्ति स्वतन्त्रता, नागरिक स्वतन्त्रता, मौलिक हक, प्रेस स्वतन्त्रता विपरीत हुने कुनै कानुन पारित हुन्नन्, म यो एस्योर गर्छु। कहीँ छलफलमा तलमाथि परेको छ भने त्यसप्रति मेरो ध्यानाकर्षण भएको छ भनेर उहाँले तत्कालीन सञ्चार मन्त्री सहित चाहिँ स्पष्ट पार्नु भएको छ। पछिल्लो पटक आइपुग्दाखेरि चाहिँ सचिवालय बैठकमा वामदेव गौतमजीको नाम पठाउने सन्दर्भलाई लिएर ठुलै हङ्गामा भयो। यस्तो भयो कि अविश्वासको प्रस्ताव ल्याउने सम्मको हिजो त उप प्रधानमन्त्री ईश्वर पोखरेल पनि बोल्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भनेदेखि भन्न चाहिँ मनोरोगीहरू छन्, 2 वर्ष कट्यो, अब त ल्याउनुपर्छ भनेर उचाल्नेहरू छन् भन्दै हुन्थ्यो। तर उहाँले बजार हल्लालाई पुष्टि गरिदिँदै हुनुहुन्थ्यो। त्यो खालको स्थिति बन्यो र अहिले पनि त्यो निर्णय चाहिँ एउटा सचिवालयको एउटा ग्रुपले चाहिँ प्रधानमन्त्रीले जसरी पनि गर्नुपर्छ, नमाने त यो पद्धति नै अप्ठ्यारोमा पर्छ भन्ने डिफेन्स गरिराख्नु भएको छ। प्रधानमन्त्री उपचारको लागि जानुभएकोले धेरै चर्किराखेको छैन। प्रधानमन्त्रीजीले यो त कार्यान्वयन गर्न सकिँदैन भन्ने खालको जुन स्थिति क्रिएट भयो, यो किन क्रिएट भयो? यो अविश्वासले गर्दाखेरि सिङ्गो पार्टी अनि यो पार्टीले सरकार सञ्चालन गरेकोले सिङ्गो देश रुमलियो के अप्ठ्यारो? यसमा विजयजी एउटा कुरा स्पष्ट हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको सिनियर अध्यक्ष हो, 1 नम्बर अध्यक्ष, प्रथम अध्यक्ष हो। उहाँ कसैले टिका लगाइदिएर अध्यक्ष हुनुभएको होइन, सचिवालयको बाई प्रोडक्ट पनि होइन उहाँ। म यति कुरा भनेको बुझ्नुभयो नि। उहाँ महाधिवेशनले प्रत्यक्ष निर्वाचित गरेको अध्यक्ष हो। उहाँले गर्न खोजेका काममा चाहिँ संस्थागत रूपमा छलफल गर्ने, नेतृत्वका सबै योग्यता क्षमताहरू सरकारलाई सफल पार्ने, पार्टीलाई सफल पार्ने कुरामा चाहिँ ती मिसाउने योग्यता क्षमताहरूलाई मिसाउने कुरा एउटा हो। तर चाहिँ पहिला हाम्रो हुन्थ्यो कि नेकपामा, त्यसमा म सानो केन्द्रीय कमिटी छानिने महाधिवेशनबाट, अनि केन्द्रीय कमिटीमा अङ्कगणितको खेल हुने हुन्थ्यो नि। हामी त्यो सिस्टममै छैनौँ। यो सचिवालयको खेलको कुरै होइन। यहाँ त्यहाँ हेड काउन्ट गर्नुको के मतलब छ? कसका घरमा के बैठक बस्नुको के मतलब छ? हो, अब तपाईँ ठिक्क त्यसो हो भने सर्वसम्मतिले गरेको निर्णय, सर्वसम्मति होइन त्यो। अनि किन बोल्नु भएन त त्यहाँ प्रधानमन्त्री? त्यसो भए प्रधानमन्त्रीले यो निर्णय भइरहँदा उहाँ आँखा चिम्लिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो? तपाईँले भने जस्तो होइन। प्रधानमन्त्रीज्यूले प्रष्ट भन्नुभएको छ, राष्ट्रपतिज्यूबाट मनोनित हुने 1 जना राष्ट्रिय सभाको सदस्यका हकमा तपाईँहरू कुनै निर्णयमा नजानुहोस्। अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई कन्टिन्युटी गर्ने हो। उहाँले राम्रो गर्नुभएको छ। देश विदेशका सबै सूचकहरूले उहाँले राम्रो गर्नुभएको देखाएका छन्। प्रधानमन्त्रीले आफ्नो चाहिँ त्यो चाहिँ दृढताका साथ काम गर्ने, कार्यान्वयन गर्ने, त्यो टिम स्पिरिटका साथ मूल्य मान्यता बुझेर काम गर्ने अर्थमन्त्रीलाई कन्टिन्यू गर्छु भनेर भन्ने कुरो चाहिँ त्यो नबोलेको हुन्छ र? प्रधानमन्त्रीज्यूले त्यो प्रश्न भन्नुभएको छ। त्यही त बुझेँ होइन, म भन्दैछु। र अर्को कुरा के हो भने एउटा नेपालीमा उखान छ नि, तेल दिँदा नखाने कोल चाट्ने गर्नुहुन्न के कसैले पनि। त्यो भनेको के हो भन्नुहुन्छ भने माघ 9 गते राष्ट्रिय सभाको निर्वाचनमा 16 जना उम्मेदवार तय गर्दाखेरि
प्रधानमन्त्रीज्यूले 2 जना सचिवालयका नेताहरू अहिले पार्लियामेन्टभन्दा बाहिर हुनुहुन्छ, छलफलमा कुरा उठिसकेपछि वामदेवजी पनि जानुस्, नारायण काजीजी पनि जानुस् भनेर प्रस्तावै गर्नुभयो। त्यतिखेर प्रधानमन्त्री बन्ने प्रत्याभूति ग्यारेन्टी भएपछि मात्रै जान्छु भनेर अडान लिने साथीहरू रातारात कुन प्रेरणाले, कुन तत्त्वका कारणले त्यो शर्त छोडेर राष्ट्रिय सभाको फुक्लो सदस्य बन्न तयार हुनुभयो भन्ने प्रश्न प्रधानमन्त्रीलाई लागेको हुन सक्छ नि त। उहाँले त्यो कुरो बैठकमा राख्नुभयो, तर चाहिँ बाहिर के भनियो भने प्रधानमन्त्री असन्तुष्ट, प्रधानमन्त्री केही पनि बोल्नु भएको छैन। उहाँले के हेरिरहनु भएको हो भने अब यसो भए यसलाई यसरी क्लियर गरौँ, सचिवालयबाट वामदेवजी राष्ट्रिय सभामा जाने, राष्ट्रपतिबाट मनोनित भएर भन्ने निर्णय भएको त हो नि। राष्ट्रिय सभामा जाने भन्ने सैद्धान्तिक सहमति हो। राष्ट्रपतिबाट मनोनित हुने कोटामा चाहिँ पार्टीको अनुरोध हो, त्यो कुनै निर्णय होइन। पार्टीले अनुरोध मात्रै गर्ने हो। 4वटै राष्ट्रिय पार्टी, अरू सर्वसाधारण व्यक्ति, नागरिकले, बौद्धिक क्षेत्रले, राष्ट्रपति त पार्टीभन्दा माथि हो नि त, त्यसमा अनुरोध गर्ने हो। नेकपाले पनि अनुरोध गरेको हो। नेकपाले गरेको अनुरोधका आधारमा त्यसलाई पनि एउटा नोटिसमा चाहिँ सरकारले लिने कुरा हो, त्यो बाध्यकारी चिज होइन। राष्ट्रपतिले मनोनित गर्ने चिज नेकपाको निर्णय अनुसार हुन्न। त्यो चाहिँ भनेको नेकपा सचिवालयले त फलानुलाई पठाउनको लागि हामी सिफारिस गर्छौँ, सचिवालयमा पनि त सचिवालयले सिफारिस गर्ने भन्दा पनि मनोनित गर्नलाई अनुरोध गर्ने भन्ने निर्णय गरेका छ। र हाम्रो प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले यही कुरो मिडियालाई भन्नुभएको छ। तपाईँले पुरानो फाइल पल्टाएर हेर्नु भने हिजो चाहिँ फेरि सचिवालय बैठकबाट बाहिर निस्केर नारायण काजी श्रेष्ठलाई यही प्रश्न गर्दै अस्ति निर्णय भइसक्यो नि, मैले दोहोऱ्याएर भन्नुपर्छ, वामदेव कमरेड जानुहुन्छ नि, किन प्रश्न गरिरहेको भन्नुभयो बाहिर निस्केर। अब यो कन्फ्युजन त नेकपाले क्रिएट गरिदिरहेछ नि। होइन, अनुरोध उहाँले अनुरोध गरेको कुरो नै सार्वजनिक गर्नुभएको हो। र म के स्पष्ट गर्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले यो निर्णय मान्छु पनि मान्दिनँ पनि, हुन्छ पनि हुँदैन पनि, गर्छु पनि गर्दिनँ पनि, फल्नु व्यक्ति गर्छु वा फल्नु व्यक्ति गर्दिनँ, केही पनि भन्नुभएको छैन। सबै अनुमान, सबै चाहिँ आफ्ना मनोगत चाहिँ आग्रहहरू पस्किने र मिडियालाई त्यो ढङ्गले तरङ्गित पार्ने काम कुनै चाहिँ त्यो ढङ्गले चलिराखेको देखिन्छ। प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने निर्णय सचिवालयको हो भने पनि पार्टीका निर्णय कसरी कार्यान्वयन हुन्छन् भन्ने सन्दर्भमा उहाँलाई कसैले सिकाउनु पर्ने होइन कि। उहाँले जान्नुभएको छ त 55 वर्षको राजनीतिक जीवनमा पार्टीका निर्णय कसरी कार्यान्वयन हुन्छन्, छलफल पुगेको छैन अनि छलफल कसरी बढाउन सकिन्छ, समझदारी बनिसकेको छैन भने समझदारी कसरी बन्छ। फर्केपछि यो विषय फेरि निस्केला होइन, किनभने अहिले त प्रधानमन्त्री उपचार गर्न जानुमा चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गरौँ सबै मिलेर, उहाँ सकुशल सर्जरी गरेर ट्रान्सप्लान्ट गरेर उहाँले भनेकै दिनमा उहाँ फेरि काममा फर्किनुहोस् र यी विषयहरूमा बहस गरेर। र मैले तपाईँलाई यहीँनिर स्पष्ट पार्छु, पार्टी एकता कुनै अङ्कगणित हेड काउन्टडाउनका आधारमा भएको होइन है। त्यसो गर्ने हो भने त कसको के स्ट्रेन्थ हो तपाईँले र मैले भनेर टुङ्गिने होइन नि। तथ्यले निर्वाचन आयोगमा जाउँ, पार्टी एकता पछिका यावत डकुमेन्टहरूमा जाउँ, तपाईँहरूले निकै सोध्नुहुन्छ नि भागभण्डा, त्यो के आधारमा भएको भन्ने आधारमा जाउँ, कसैलाई के लाग्यो भन्ने आधारमा प्रधानमन्त्रीलाई घेरा हाल्ने गरी गरिने कुनै पनि चिज तथ्यका आधारमा, शक्तिका आधारमा, स्ट्रेन्थका आधारमा, हैसियतका आधारमा हुनुपर्छ के। भनेपछि यो घेरा नै हालिएको प्रधानमन्त्री सचिवालयका अन्य सदस्यबाट। दुनियाँले यही बुझेको छ, मैले यही भनेको छैन। दुनियाँको बुझाइ यही के छ भने अहिले नेकपाको सरकारलाई प्रभावकारी बनाउन, सफल बनाउन कहिलेकाहीँ बाघ देखिएन भने बाघको मुख हेर्न बिरालो हेरे पुग्छ अरे। शत्रु खोज्न चाहिँ दाजुभाइ नै हेरे पुग्छ भनेर भनिन्छ नि, त्यस्तै अहिले प्रतिपक्षको ल्याकतले, योग्यताले सरकारलाई कुनै समस्या छैन। बाह्य सम्बन्धका हिसाबले देश विदेश कुनै सम्बन्धहरूका आधारमा सरकार समस्यामा छैन। कामका हिसाबले पनि प्रधानमन्त्रीले आफै भन्नुभएको छ अघिल्लो वर्ष आधार वर्ष, यो चाहिँ समृद्धिको आरम्भ वर्ष हो भन्नुभएको छ। संसदमा उहाँले चाहिँ 2 वर्षको आफ्नो कामको के स्थिति हो र कता जाने हो भन्ने स्पष्ट पार्नु भएको छ। अहिले हामी पार्टी एकताका कारणले सङ्क्रमण कालबाट गुज्रियौँ। पार्टी जस्तो भएन, पार्टीको ब्याकिङ भएन, रिक्तता भयो। पार्टी भन्दा पनि यो चाहिँ सरकारमा बस्नेहरूको मात्रै सरकार होइन नि, यो त जनताको सरकार हो, जनताले मतदान गरेर आएको सरकार हो। र तपाईँ आज हेर्नुभयो भने कुन कुन नेताले सरकारको फरमा, सरकारको ब्याकिङमा, सरकारको कामको पक्षमा
कसले कति बोल्नु भएको छ। तपाईँ 1 महिनाको उहाँहरूका स्टेटमेन्ट नै एकै ठाउँ लिस्टिङ गरेर राख्नुभयो भने पजल हुने खालको स्थिति पाउनुहुन्छ। यसको परिणाम के हुन्छ त? यसको परिणाम होला त पार्टी फुट्ने, त्यही अविश्वास प्रस्ताव ल्याउने, बल्ल बल्ल पाएको यति बलियो सरकार फेरि बिगार्ने। सुन्नुहोस्, तपाईँलाई म प्रश्न भन्छु, यो अविश्वास प्रस्ताव ल्याउने त्यो मूर्खता पनि सायद कसैले गर्ने छैन। अविश्वास प्रस्ताव ल्याउने मूर्खता कसैले गर्ने छैन। पार्टी पनि फुट्दैन, फुट्न दिइन्न। प्रधानमन्त्रीज्यूले बाँकी 3 वर्ष अवधि चाहिँ मुलुकको स्थिर सरकार शासन त्यो प्रवर्धन गर्नुहुन्छ र हिजोका कुनै कमी त्रुटि समस्या छन् भने तिनीबाट सच्चिँदै पाठ सिक्दै अगाडि बढ्ने काम हुन्छ। र नेपालमा 7 साल यताका कुनै पनि सरकार, राणाजी शाहजीहरूका छोडेर, भारदारहरूका छोडेर कुनै सरकारले 5 वर्षको अवधि गुजार्न नसकेको, बिताउन नपाएको जुन हाम्रो चाहिँ अस्थिरताको जुन दुश्चक्र छ त्यसलाई तोडेर बाँकी अवधि काम गर्नुहुन्छ। अरूले, म यहाँनिर भन्न चाहन्छु, अरूले 5 वर्षको यो अवधि सरकारलाई सहयोग गर्ने, काम गर्न दिने, परिणाम निकाल्न प्रेरित गर्ने, ब्याकिङ गर्ने गर्नुपर्छ। अब त्यसपछि उहाँले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म चाहिँ क्लास रिपिट गरेर पढ्ने मान्छे होइन भन्नुभएको छ। अब चाहिँ बाँकी कामका सन्दर्भमा जनताको मन जितेर पार्टीलाई बलियो बनाएर सरकारले गरेका कामहरूलाई जनतामा स्थापित गरेर अहिले 2/3 राष्ट्रिय सभापछि स्पष्ट 2/3 जुन सङ्ख्या चाहिँ पनि सरकारको पक्षमा छ नि, 3 वर्षपछिको स्थानीय चुनाव र त्यसपछिको प्रदेश र सङ्घीय निर्वाचनमा 2/3 मात्र होइन, अरू कोही नेताजीहरूले, कमरेडहरूले 80% बहुमत ल्याउने गरी पार्टी बलियो बनाएर काम गरे हुन्छ नि। यसैमा तानातान गर्ने होइन भन्ने चाहिँ मेरो कुरा हो। समय दिनुभयो आजको लागि, यहाँलाई धेरै धन्यवाद। धन्यवाद विजय।